सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान आवाज बिहीनको आवाज यो हो कृषि टेलिभिजन हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा आज पनि कार्यक्रममा एउटा विषयलाई हुन त हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामी पुग्छौँ नीति निर्मातासम्म कहिले पुग्छौँ किसानका खेतबारीमा पुग्छौँ गोठगोठमा पुग्छौँ किसानका जड समस्या के छन् र किसानका समस्याहरूको समाधान के हुन सक्छ हामी त्यो खोज्ने प्रयासमा पनि अनवरत रूपमा अगाडि बढिराखेका छौँ र आज पनि एउटा विषय रोज्दैछौँ तर अलिकति फरक एङ्गलबाट कहिलेकाहीँ हामी किसानका समस्याहरू उठाउँछौँ भन्छौँ र आफू मात्रै स्वावलम्बी नबनिकन अन्यहरूलाई पनि यो बाटोमा औल्याउनुको लागि डराउनुको लागि चाहिँ उत्साहजनक सहभागिता गरेर चाहिँ कृषि क्षेत्रमा काम गर्नेहरूको सङ्ख्या पछिल्लो समयमा बढ्दैछ हुन त विदेशबाट फर्कनेहरूको पनि कृषि क्षेत्रमा मोह बढ्दैछ सरकारले भने जस्तै युवाहरूलाई आकर्षण गर्न नसके पनि युवाहरूको मोह चाहिँ कृषि क्षेत्रमा नबढेको भने अवश्य होइन यसै मध्येमा चाहिँ नेपालमै केही गर्न सकिन्छ स्वदेशमै केही गर्न सकिन्छ भन्ने अभियान स्वरूप कृषि क्षेत्रलाई अलिकति व्यावसायिक मोडलमा व्यावसायिक धारमा चाहिँ काम गर्दै आउनुभएका व्यक्तित्व एकजना सफल उद्यमी सफल किसान युवा किसानलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँको अनुभव सार्दा मात्रै पनि हामी सबैलाई अथवा चाहिँ कृषि क्षेत्रमा लाग्नेहरूको लागि धेरै कुराहरू सफल हुन्छ जुन हामीले कृषिका उत्पादनहरू चाहिँ बजारमा उपभोक्तासम्म पुर्याउँदाका कुराहरूलाई पनि व्यवस्थापन गर्न सक्यो भने चाहिँ कृषि क्षेत्रबाट फाइदा चाहिँ कसरी लिने भन्ने कुरामा पनि हामी सजग भइयो भने चाहिँ कृषि क्षेत्रलाई उकास्न पक्कै पनि सकिन्छ भन्ने सन्देश आज हामी दिने प्रयास गर्दैछौँ आज हामीसँग स्याङ्जा जिल्लामा स्याङ्जामै पनि कृषि कर्म गर्दै व्यावसायिक कृषि कर्म गर्दै अलिकति ब्रोड दिँदै काठमाडौँमा चाहिँ काठमाडौँको जुन बुढा नीलकण्ठ एरियामा चाहिँ व्यावसायिक कृषि तथा पशु फार्म सञ्चालन गर्दै आउनुभएका एकजना कृषि उद्यमीलाई सफल कृषि उद्यमीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँको अनुभव सार्दैछौँ आज हामीसँग व्यावसायिक कृषिका अभियन्ता पनि हुनुहुन्छ उहाँ चाहिँ कृषि तथा पशु फार्मसँगै सञ्चालन गर्दै हुनुहुन्छ उहाँको बजारको रूपमा आउटलेट पनि रहेको छ सङ्कल्प कृषि फार्मद्वारा सञ्चालित किसानको पसलका समेत संस्थापक र अभियन्ता हुनुहुन्छ आज हामीसँग हिरामणि पौडेल सुभाष हुनुहुन्छ आज हामी उहाँलाई स्वागत गर्दैछौँ सुभाष सर नमस्ते यहाँलाई स्वागत छ नमस्ते सर आराम हुनुहुन्छ है के केमा व्यस्त हुनुहुन्छ म कृषि क्षेत्रमै व्यस्त छु कृषि र पशुपालनमा र त्यसको बजारीकरणमा आफूले उत्पादन गर्ने कृषि उपजहरूको त्यसपछि गाई फार्ममा उत्पादन भएको चिजहरू उत्पादन गरेर त्यसलाई बिक्री वितरण गर्ने सिधै उपभोक्तासम्म बिक्री वितरण गर्ने त्यो सञ्जाल आफूले पनि निर्माण गर्ने र अरू कृषक साथीहरूलाई पनि यो सञ्जालमा अगाडि बढ्न उत्प्रेरित गर्ने मिसनमा छु म जस्तो किसानलाई आज हामीले हेर्ने भने चाहिँ उत्पादनकै समस्या छ उत्पादनमा धेरै चुनौती छ धेरै सङ्घर्ष पनि छ यहाँले चाहिँ सफलतापूर्वक उत्पादन पछाडि बजारमा पुग्दा अथवा उपभोक्तासम्म पुग्दासम्मको क्षणलाई पनि हामी आफै गर्न सकिन्छ भनेर यो उपभोक्तासम्म पुग्ने पुलको काम पनि गर्नुभएको छ अर्थात् यहाँ जुन आउटलेटबाट चाहिँ उपभोक्तासम्म पुग्ने प्रयास गर्नुभएको छ आफूले उत्पादन गरेका चिजलाई चाहिँ सिधै उपभोक्तामा पुर्याउने प्रयासमा पनि हुनुहुन्छ यो सम्भव चाहिँ कसरी गराउनु भएको छ उत्पादनतिरको पनि यहाँलाई टेन्सन छ र यो उपभोक्तासम्म पुग्दा चाहिँ यो पसल अथवा चाहिँ यो बजारीकरणको पनि समस्या अथवा चाहिँ यसलाई व्यवस्थापन गर्न पनि समय खर्चिनु भएको छ कसरी व्यवस्थापकीय क्षमतालाई चाहिँ अभिवृद्धि गर्नुभएको छ अहिले बुढा नीलकण्ठ नगरपालिका पासीकोटमा 20 रोपनीमा कृषि फर्म र अहिले 24 गाई पालन गरिएको छ र त्यहाँ केही समय करिब 6 महिना अगाडिदेखि म पार्टनरसिपमा टिममा काम गरिरहेका छौँ त्यहाँ र यसको उत्पादन सिधै उपभोक्तालाई बिक्री गर्ने मिसनमा अहिले आउटलेट चाहिँ धापासी र तिलिङटारमा किसानको पसलका आउटलेट चाहिँ अलिक पछाडि सुरुवात गर्नुभयो आउटलेट चाहिँ 2 वर्ष भयो आउटलेट फार्मिङ सुरु गरेको 5 वर्ष भयो काठमाडौँमा अब आफ्नो गृह जिल्लामा स्याङ्जामा त अलिक धेरै पहिलेदेखि कृषि क्षेत्रतिर सक्रिय हुँदै आइराखिएको थियो र काठमाडौँमा अब यहाँ 60 लाख आसपास जनसङ्ख्या छ बजार ठुलो छ उत्पादन आफूले उत्पादन गरेको चिजलाई उत्पादन गर्दै जाँदाखेरि अब त्यो उत्पादनलाई सिधै आफैले बिक्री वितरण गर्न नसक्दाखेरि अलिक सोचे जस्तो रिटर्न लिन सकिएन त्यसपछि
चाहिँ सिधै उपभोक्तालाई नै आफै शुद्ध उत्पादन राम्रो प्रोडक्ट सिधै कन्ज्युमरलाई नै आफै बिक्री गर्नुपर्छ र बढी रिटर्न लिन सकिन्छ, कृषिमा सफल हुन सकिन्छ भनेर दुई वर्ष भयो किसानको पसलको अवधारणा ल्याएर यसलाई अहिले अहिले धापासीमा आउटलेट छ भन्नुभयो, अन्त पनि छ तिलिङटारमा छ, वसुन्धरादेखि दुई ठाउँमा गरिसक्नु, दुई ठाउँमा आउटलेट छ। यहाँको उत्पादन बेच्नको लागि कुनै पनि समस्या भएन? ऊ त हाम्रो उत्पादन बिक्री गर्नलाई समस्या छ, पुग्दैन अझै, अरू पुग्दैन, अरू अरू कृषकहरूको पनि लिन्छ। र अब मैले र हाम्रो टिमले चाहिँ उत्पादन गर्ने किसानले सिधै उपभोक्तासम्म बिक्री गर्नको लागि एउटा प्लेटफर्म बनाउँदैछौँ, त्यो यो ब्रान्डको नाम नै किसानको पसल हो, सिधै कृषकले चाहिँ आफ्नो उत्पादन लगेर उपभोक्तालाई बिक्री गर्ने त्यो ब्रान्डको अहिले अहिले हामी परीक्षणको क्रममा छौँ। यो अब केही समयभित्रै चाहिँ अब धापासीमा किसानको पसलको रूपमा सब्जी मण्डी तरकारी बजार सञ्चालन गर्दैछौँ, करिब एक महिनाभित्रमा चाहिँ यो सुरुवात हुन्छ होला, त्यहाँ अरू किसानहरूले पनि आफ्ना उत्पादनहरू ल्याएर बिक्री गर्न सक्नुहुन्छ। र यो यो सफल भयो भने अन्यत्र पनि अब वार्ड स्थानीय निकायहरूसँग समन्वय गरेर अरू जो जसलाई इच्छुक हुन्छ उपभोक्ताहरूलाई ल यहाँ पनि खोलौँ यहाँ ठाउँ छ भनेर अफर गर्नुभयो भने उहाँहरूले भनेको ठाउँमा पनि लगेर चाहिँ बिस्तारै विस्तार गर्न सकिन्छ। र यो हामी परीक्षणको अभ्यासको क्रममा छौँ, निरन्तर लागिरहेका छौँ। जस्तो हामी चाहिँ पहिलादेखि नै अथवा चाहिँ हामी किसानका छोराछोरी हौँ र किसान थियौँ, तर अलिकति व्यावसायिक मोडलमा पछिल्लो समयमा लाग्नुभयो, यहाँ सेक्टरतिर हुँदा चाहिँ कृषि कर्म गरेँ भन्नुभएको थियो, त्यो बेलामा व्यावसायिक मोडलमा थिएन होला सायद? म चाहिँ यो सानैदेखिको रुचि हुँदो रहेछ, स्कुल लेभलकै अध्ययनकै क्रममा आठ क्लासमै पढ्दाखेरि मैले ठुलो स्केलमा सुन्तला रोपेको थिएँ, अहिले त्यो ठुलो बगैँचा भएको छ। अब त्यो सानैदेखि यो रुचिको क्षेत्र भएको हुनाले गर्दा सालको कुरा हो यो चाहिँ 52 सालको कुरा, 52 सालमै अब 52 सालदेखि नै त्यो थाहै नपाइकन रुचिले म किसान भइसकेको रहेछु त्यतिखेरदेखि नै। त्यहाँको भूगोल हावापानीमा सुन्तला अदुवा यस्तै हुन्थ्यो, त्यो अहिले पनि ठुलो स्केलमै छ, कमर्सियल स्केलमै छ, अहिले पनि वर्षमा 4-5 लाखको सुन्तला अदुवा त्यहाँबाट यो किसानको पसलमा धापासी तिलिङटारमा र यहाँ काठमाडौँ अहिले पनि नाइट बसमा छतमा हालेर ल्याइन्छ। स्याङ्जाको ठक्कै कुन ठाउँ भन्नुभयो? स्याङ्जाको बिचारी चौतारा पाखरीपट, स्याङ्जा चाहिँ सुन्तलाको पकेट क्षेत्र पनि हो र निकै गुणस्तरीय सुन्तला हुन्छ स्याङ्जाको, काठमाडौँसम्म आउन धेरै पाउँदैन पनि भनिन्छ, बिचबिचमै रोकिन्छ, पोखरा मुङ्लिङबाट यता चाहिँ आउन सक्दैन पनि भनिन्छ, यहाँले ल्याउनु भएको रहेछ, धेरै उपभोक्ताहरूले मन पराउनुहुन्छ होला। म यो पाटोलाई चाहिँ अलिकति व्यावसायिक मूर्तरूप दिने कुरामा केन्द्रित हुन चाहन्छु। जस्तो यहाँले भन्नुभयो बाल्यकालदेखि नै कृषिमा चाहिँ एउटा नसानसामा कृषि कर्म गर्ने चाहना जुन उत्साह चाहिँ यहाँलाई आइसकेको थियो, कसैलाई अलिक पछाडि आउँछ, जस्तो त्यो समयमा जुन व्यावसायिक मोडलमा चाहिँ त्यो बेलाको र आजको कृषि अलिकति फरक पनि छ, आज पर्निर्भरता बढ्दैछ, कृषि क्षेत्रको सम्भावना बढ्दैछ, यो बुझ्न सक्छौँ कि हामीले अब दिन प्रतिदिन पर्निर्भरता कृषिमा चाहिँ हामीले गरेको उत्पादन गरेका चिजहरू चाहिँ सधैँभरि बजार पाउँछ, हाम्रो पुस्ताले पक्कै पनि यो बजारलाई चाहिँ बाहिर जानु पर्दैन अथवा चाहिँ बाहिर निर्यात गर्न सक्ने सम्भावना पनि छ भनेर भनिन्छ। यहाँको आजको ठ्याक्कै कृषिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले एउटा कृषि उद्यमीको हिसाबले? अब यो हाम्रो देश चाहिँ अब विकसित हुने हो भनेदेखि अब कृषि क्षेत्रतिर आधुनिकरण व्यवसायीकरण गरेर कृषिमा पहिला आत्मनिर्भर गर्नुपर्छ होइन, देशलाई चाहिँ समृद्ध बनाउने हो भनेदेखि, र त्यसको लागि कृषिलाई व्यवसायीकरण आधुनिकीकरण अत्यावश्यक छ। र किसान चाहिँ युवा उद्यमीहरू र कृषकहरू चाहिँ यसमा उत्प्रेरित भएर अथवा असाध्यै मिहिनेत गरेर अगाडि बढ्नलाई यसबाट बढी प्रफिट लिनलाई बढी नाफा लिनको लागि बजारीकरणको विषय पनि अत्यन्तै चुनौतीपूर्ण छ होइन, बजारीकरणको चुनौती बजारीकरणलाई सिधै किसानले अब असाध्यै राम्रो रेट पाउने र राम्रो किसिमको उत्पादन गर्ने र त्यो उत्पादनको राम्रो रेट पाउने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ, त्यसको लागि चाहिँ पनि नीति निर्मातादेखि सबैले उचित भूमिका खेल्नुपर्ने अवस्था छ र राम्रो सम्भावना छ र यसलाई चाहिँ आत्मनिर्भर राष्ट्र निर्माण गर्न समृद्ध राष्ट्र निर्माण गर्न कृषिमा आत्मनिर्भर नभइकन सम्भवै छैन होइन, रेमिटेन्सबाट पैसा ल्याएर अनि बाहिरबाट चाहिँ कृषि उपजहरू आयात गरेर देश कहिले पनि धनी हुन सक्दैन, सबैले देशलाई समृद्ध बनाउने भन्छन् तर गुदी गुरु भनेको कृषिमा आत्मनिर्भर नभइकन देशै आत्मनिर्भर हुँदैन। जस्तो सुभाष सर यहाँले काम गरिराख्नु भएको छ, यहाँले अलिकति मोडलमा एउटा नमुनाको हिसाबले काम गर्न खोज्नु भएको छ, कृषि तथा पशुफार्म सञ्चालन गर्नुभएको छ काठमाडौँमा जुन ठाउँमा चाहिँ अत्यधिक मात्रामा खपत हुन्छ र बजार सधैँभरि बजार छ भनेर यहाँले अझै आफैले आउटलेट पनि सँगै सुरुवात गर्नुभएको छ, अझ यसलाई तरकारी बजारको मोडलमा लाँदैछु पनि भन्नुभएको छ। जस्तै अब उत्पादनतिरै म प्रवेश गर्न चाहन्छु, जस्तो सुरुवातमा अलिकति सङ्घर्ष चाहिँ यहाँले पक्कै पनि गर्नु पर्यो पनि होला, किनकि हरेकका सफलताभित्र चाहिँ सङ्घर्षका व्यथाहरू पनि हुन्छन् र त्यो समस्या चुनौतीहरू के कस्ता रहेछन् यसलाई चाहिँ उजागर गरियो भने अन्यहरूलाई पनि यो प्लस पोइन्ट हुन्छ, त्यसैले यहाँले सुरुवात गर्दाका चुनौतीहरूलाई सार दिनुहोस् न यति बेला।
अब सुरुवात गर्दाखेरि ठुलो स्केलमा सुरुवात गर्दा अब हामी पुँजी म्यानेजमेन्ट गर्ने समस्या हुन्छ होइन, पुँजी म्यानेजमेन्ट लगानीको व्यवस्थापन गर्ने विषय। त्यसपछि अब एकैचोटि ठुलो स्केलमा कृषि क्षेत्रतिर अगाडि बढ्दा अनुभवको कमीले गर्दाखेरि पनि लस्ट नोक्सानमा जान सकिन्छ होइन, त्यस कारणले गर्दा अनुभवको विषयवस्तु काम गर्दै सिक्दै जाँदाखेरि अनि त्यसपछि ठुलो स्केल ठुलो भोल्युममा चाहिँ ठुलो सङ्ख्यामा विस्तार गर्न सकिन्छ। कृषि क्षेत्रमा अगाडि बढ्दा एकैचोटि ठुलो स्केलबाट अगाडि बढ्दाखेरि लस्ट हुनु पनि सक्छ होइन, मैले त त्यो लस्ट बेहोर्नु परेन। म सानै स्केलबाट अगाडि पनि 10 रोपनीबाट स्टार्ट गरेको कृषि फर्म हो, अहिले 20 रोपनी पुगेको छ। गाई फर्म पनि सानो स्केल त होइन, 10 रोपनी पनि ठुलो गाई फर्म। गाईतिर पनि मैले एउटा गाई सुरु गरेँ, एउटा गाईबाट गरेपछि राम्रो भयो अनि बढाउँदै गयो। अहिले त पार्टनरसिपमा टिममा काम गरिरहेछ, अहिले 24 छन् र छिटै 50 गाई पुर्याइँदैछ। सायद अब हामी त्यहाँ सफल भयौँ, हाम्रो अदाना सफल भयो भने काठमाडौँको ठुलै र नमुनै फर्म बन्छ गाई पालनतर्फ पनि। र हाम्रो मेरो चाहिँ र मेरो टिममै काम गरिरहेको छु मैले। मेरो टिमको मेन कन्सेप्ट भनेको चाहिँ कृषकले उत्पादन गरेको उपजलाई सिधै उपभोक्तासम्म टोल टोलमा आउटलेट राखेर बिक्री वितरण गर्ने, ताजा फार्मबाट टिपेर ल्याउने र कृषकलाई उपभोक्तालाई बिक्री गर्ने। अब त्यो इच्छुक उपभोक्ता लाई आह्वान गर्ने होइन, अब कहाँ ठाउँ छ तपाईँहरूलाई कहीँ उपयुक्त ठाउँ छ भने खबर गर्नुहोस् होइन, त्यहाँ हामी चाहिँ आउटलेट राख्छौँ। सिधै कृषक इच्छुक किसानहरूले चाहिँ त्यहाँ आफ्नो उत्पादन ल्याउनुहोस् होइन, उत्पादन उपलब्ध गराउनुहोस् अथवा आफूले भ्याउनुहुन्छ ल्याउनुहोस्, त्यहाँ पनि तपाईँलाई स्टल अथवा बिक्री गर्ने ठाउँ हामी उपलब्ध गराउँछौँ। यो कन्सेप्ट सफल गर्दाखेरि किसानले पनि राम्रो मूल्य पाउँछ, उपभोक्ताले पनि अथवा 2-4 सस्तो पाउनु सक्ला अथवा बराबरै मूल्य पनि ताजा सामान पाउँछ। यसले गर्दा कृषि क्षेत्रलाई योगदान पुग्छ, यो अभियानलाई नै योगदान। यो मिसनमा हाम्रो मुख्य मिसन चाहिँ अब उत्पादन र सँगसँगै बजारीकरण। जस्तो मैले खोजेको विषय यहाँनिर आएन, मैले भन्न खोजेँ तपाईँलाई, तपाईँले सुरुवात गर्नुभयो त्यो अहिले चाहिँ आउटलेट बजार पनि सँगै खोज्नु भएको छ, बजारमा चाहिँ कस्ता चुनौती आए भन्न खोजेँ, अलिकति यो विषय आएन। अब मलाई चाहिँ सुरुमा चाहिँ मैले 71 कृषि क्षेत्रमा चाहिँ फार्मिङ सुरु गरेँ। अब सुरु गर्दा उत्पादनमा पनि मलाई मैले विज्ञहरूसँग पिएचडी कुनै पनि काम गर्दाखेरि त्यसको विज्ञ स्पेसलिस्टहरूसँगै कन्सल्ट गरेर काम गरेँ, आफू विज्ञ नभए पनि। जस्तै डाक्टर केदार बुढाथोकीदेखि लगायत अब जुन क्षेत्रमा मैले काम गरेको थिएँ त्यसको विज्ञसँगै कन्सल्ट गरेर काम गर्दाखेरि उहाँहरूको सल्लाह सुझावले गर्दा कृषि क्षेत्रमा म सफल भएँ। अब सफल भइसकेपछि उत्पादनलाई बिक्री वितरण गर्दाखेरि ठुलो चुनौती समस्या झेल्न पऱ्यो। एउटा मैले यहाँले भनिराख्नु भएको छ उत्पादनतिर तपाईँ सफल हुनुभयो, अब बजार उत्पादन मात्रै सफल होइन, त्यसै नै हामीले आज किसानहरूको चाहिँ बजारको कुराले गर्दा बजारमै समस्या आउने, लागत अनुसारको मूल्य नपाउने, सही मूल्य नपाउँदा चाहिँ किसानहरू घाटामा पर्ने, यस्ता खालका समस्याहरू र जसले चाहिँ बजारले नै निर्णय गर्ने रहेछ कि किसानहरूलाई चाहिँ उद्यमशील बनाउने अथवा नबनाउने अथवा कसरी टिकाउने, निरन्तर रूपमा काम गराउन सक्छ कि सक्दैन, बजारको ठुलो प्रभावकारी भूमिका छ। त्यसैले चाहिँ अब ठ्याक्कै बजारमा चाहिँ यहाँले कति दुःख पाउनु? मैले असाध्यै धेरै दुःख पाएँ। मैले उत्पादन गरेको सामानलाई जस्तो एकचोटि मेरो फार्ममा चाहिँ मुला रोपेका थिएँ, 25,000 किलो मुला उत्पादन भयो है त्यो लटमा। पहिलो वर्ष होइन, दोस्रो वर्ष होला, भूकम्प पछाडि हो। त्यसपछि त्यो मुला कालीमाटी पठाएको थिएँ, त्यहाँ चाहिँ 25-30 त बिक्री भइरहेको थियो मुला चाहिँ बजार बुझ्दाखेरि, तर रेट लगाएर आउँदाखेरि उहाँहरूले मलाई 1,47,500 मात्रै पैसा थियो। त्यसपछि अर्को वर्ष फेरि काँक्रो असाध्यै राम्रो भएको थियो, काँक्रो चाहिँ दसैँतिर निकालेको थिएँ, 8 रेट लगाएर काँक्रोको बिल पठाउनु भयो। त्यसपछि मैले 2 अगाडिको कुरा, अब चाहिँ म चाहिँ आफ्नो पसल जसरी नै खोज्छु भनेर चाहिँ जताततै घुमेँ। घुम्दा साथीभाइ शुभचिन्तक होइन आफन्तहरूले चाहिँ मलाई ल यहाँ खोल भनेर चाहिँ धापासीमा ठाउँ देखाउनु भयो। त्यसपछि त्यहाँ स्थापना गरिसकेपछि मैले बजारमा पछाडि फर्केर हेर्नु परेन, उत्पादन जति सक्दो उत्पादनमै जोड गर्नुपर्ने स्थिति छ, बजारमा चाहिँ बजारको बिक्रीको कुनै समस्या छैन। र मैले मेरो अनुभव चाहिँ सबै कृषक मित्रहरूलाई उत्पादन गरेर मात्रै सफल पाइँदैन, एक त उत्पादन गर्नै गाह्रो छ होइन, सबै धेरै समस्याहरू छन्, प्राविधिक समस्या छन्, सबै कुराहरू मिलाउन धेरै गाह्रो छ। उत्पादन गरिसकेपछि फेरि त्यसको उचित मूल्य लिने विषयमा चाहिँ हामी चाहिँ एकदम चाहिँ चनाखो हुनुपर्छ, र उचित मूल्य लिनलाई हामी कृषकहरू नै मिलेर चाहिँ एउटा टिमवर्क बनाऊ होइन, हामी चाहिँ त्यो अभियानमा छौँ होइन। मेरो नेतृत्वमा हामी धेरै टिमहरू भएर चाहिँ किसानको पसललाई चाहिँ संस्थागत गर्दै एउटा ब्रान्ड बनाउँदै अगाडि बढिरहेका छौँ। धापासीमा त्यसको बजार 10 स्टलसहितको बजार चाहिँ सुरु गर्दैछौँ। अहिले त एउटा त्यहाँ आउटलेट छ, त्यसमा फेरि एउटा पसलले मात्रै सबै कुराहरू ढाल्न सक्दैन होइन, त्यसमा चाहिँ बजारकै रूपमा त्यसलाई लगिँदैछ। र
अब यो कन्सेप्ट सफल हुँदाखेरि चाहिँ भ्यालीमा उपभोक्ता पनि सचेत हुनु पऱ्यो होइन. हामी डाइरेक्ट किसानसँग किन्छौँ, ल किसानको आउटलेट यहाँ राखौँ, यहाँ ठाउँ छ हामी उपलब्ध गराउँछौँ भनेर कुनै टोलबाट कहीँबाट उचित ठाउँबाट चाहिँ अफर आयो भने हामी त्यहाँ खोलिहाल्छौँ. ए अनि त्यसरी चाहिँ किसानसँगै किसानलाई नै सङ्गठित गरेर किसानसँग एकजुट भएर चाहिँ यो किसान हामी उत्पादन गर्ने किसान नै हो र उपभोक्तालाई नै हामीले सेल गरौँ. यो कन्सेप्ट चाहिँ मेरो अनुभवले चाहिँ यो कन्सेप्टतिर जान आवश्यक देखेर हामी यता बढिरहेछौँ. आउटलेटको रनिङले गर्दा यहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ, अन्य विस्तार गर्ने तयारीमा पनि हुनुहुन्छ? तयारीमा छौँ. आउटलेट गर्दा सुरुवातमा उपभोक्तासँग जोडिँदा चाहिँ कस्तो अनुभव रह्यो यहाँको चाहिँ? अब मैले हेर्नुहोस् अब 8 रुपियाँ किलो काँक्रो बेचिरहेको थिएँ होइन, बजारमा 70-80 रुपियाँसम्म काँक्रो थियो. अब मैले अरू व्यापारीहरूलाई नखटिएर बेच्नु भन्दा मैले किचकिचकलाई मैले डाइरेक्ट उपभोक्तालाई दिन्छु भनेर 20-30 रुपियाँमा काँक्रो दिएँ, मुलायम त्यही अनुसार दिएँ. हरेक उत्पादन मैले व्यापारीलाई कति दिन्थेँ त्यो आधारमा आफ्नो स्टलको भाडा अझै अलिक केही मार्जिन राखेर दिँदाखेरि उपभोक्ता असाध्यै खुसी हुनुभयो. लाइनै लाग्यो, मैले धान्नै नसक्ने गरेर लाइनै लाग्यो होइन. त्यो खालको अवस्था मैले अनुभव गरेँ. अहिले उत्पादन कृषि बालीतिर के गर्नुभएको छ? अहिले चाहिँ अहिले फार्ममा चाहिँ काउली, साग, धनियाँ, लरे बालीहरू यस्तै तरकारीहरू छ. अनि फार्मतिर अब गाईतिर दुग्धजन्य पदार्थहरूको सेलिङ पनि त्यही आउटलेटबाट हुन्छ, आउटलेटबाटै हुन्छ. अरू छुट्टै ग्राहक पनि हुन्छ. दुधको चाहिँ कस्तो मोडालिटी हुँदैछ भन्दा काठमाडौँमा धेरै जसो गाई फार्महरूको चाहिँ डाइरेक्ट उपभोक्ताकोमा घर घरमा पुऱ्याइदिने खालको प्रयास पनि धेरै किसानहरूले गर्नुभएको छ. अब यसमा मेरो फरक छ हेर्नुहोस्, अब दुध भनेको यस्तो शुद्ध चिज हो होइन. अब तपाईँले एउटा ब्ल्याक लेबल उत्पादन गर्ने उत्पादकलाई हेर्नुहोस्, उसले कहिले पनि घरमा पुर्याउँदैन, उसले उसको स्टलबाटै बिक्री हुन्छ. त्यो एक बोतल ब्ल्याक लेबलको 8-9 हजार 7-8 हजार पर्छ. यो 1 लिटर दुधको हामीले 100 रुपियाँमा बेच्छौँ, त्योभन्दा धेरै हाइजेनिक छ. अब हामीलाई किसानलाई अलिकति सम्मान गरिदिनुहोस्, आउटलेटमै आएर लगाइदिनुहोस् होइन. शुद्ध प्योर दुध दिन्छौँ हामी, 100 रुपियाँ पे गरिन्छ, पानी एक थोपा मिसाउँदैनौँ, ल्याब टेस्टै गर्न सक्नुहुन्छ, तर हामी घर चाहिँ पुर्याउन सक्दैनौँ. त्यही नै अनुरोध गरिहाल्छ. हामीले घर कहीँ पुर्याउनु पर्दैन, किनभने त्यहाँ क्वालिटी अलिकति दाममा गऱ्यो भने त कोही पनि लिन आउनुहुन्न. क्वालिटी निट क्वालिटी दिएपछि सबैजना खुसी साथ आउनुहुन्छ. यसमा चाहिँ यो एउटा किसानलाई यो सम्मान पनि हो र अब त्यो पनि अपेक्षा राख्नुपर्छ, किनभने प्योर उत्पादन दिने हो होइन. अब घर घरै पुर्याउँदाखेरि खेती फार्मतिर हेर्ने कि घर घरै पुर्याउनु लाग्ने त्यो म्यानेजमेन्ट हुन्छ. आउटलेटबाट चाहिँ बिक्री गर्ने सिस्टममा चाहिँ हामी छौँ. जस्तो रेगुलर ग्राहकहरू हुनुहुन्छ होला होइन, त्यसले गर्दा सहज हुन्छ, फिक्स हुन्छ. फिक्स हुन्छ. जस्तो आज उपभोक्ताहरूको समस्या नहुँदा नहुँदै पनि किसानहरू पछाडि पर्ने जुन अलिकति बिचौलिया हुन त व्यवसायीहरूले धेरै सहयोग गर्नुभएको छ किसानहरूलाई उठाउनको लागि, तर सबैले एउटै ऱ्याङ्किङमा राख्न चाहिँ मिल्दैन. तर जस्तो आफैले बजारको पनि व्यवस्थापन गर्दा बनिराखेको जुन यो क्षेत्रको सफलता यहाँलाई आज चाहिँ उत्पादन सँगै बजारलाई पनि सँगै लानु भएको छ. जस्तो यो अभियानको रूपमा व्यावसायिक कृषिको अभियानमा यहाँको पनि एउटा पक्कै पनि यो यहाँको कार्य कोसेढुङ्गा साबित पनि बन्छ. आज कृषि क्षेत्रमा यसरी कार्य गर्दै गर्दा चाहिँ कस्तो लाग्छ, अहिले कतिको सन्तुष्ट हुनुहुन्छ? अब म चाहिँ सन्तुष्ट छु. म त अब सानै उमेरदेखि यही क्षेत्रमा रुचि लागेको क्षेत्र र अनि अरू क्षेत्रमा डाइभर्ट हुने बाहिरतिर जाने होइन, अरू क्षेत्रमा डाइभर्ट हुने सोच छैन. यहाँले भन्नु बालिकाको स्वभाव चाहिँ कृषिमै थियो र आज पनि काम गरिराख्नु भएको छ. काम गरिराखेको छ र यही क्षेत्रमा रमाइराखेको छ, यही क्षेत्रमा घुलमिल भइराखेको छ होइन. यही क्षेत्रमा अब करिब करिब 17-18 घन्टा दिनमा चाहिँ व्यतीत गरिराख्नु, यही क्षेत्रबाट म सन्तुष्ट छु. बाल्यकाल उता स्याङ्जातिर बित्यो? स्याङ्जा र तराईमा, 12 जिल्लामा. बाह्रमा चाहिँ के को सिलसिलामा हुनुहुन्थ्यो? बाह्रमा हाम्रो परिवार चाहिँ सानैमा चाहिँ 42 सालतिर 12 जिल्लामा बसाइसकेको थियो. त्यही सिलसिलामा स्कुल लेभलको स्कुल तहको अध्ययन चाहिँ 12 जिल्लामै गरियो. हजुर. त्यसपछि 8 क्लासबाट चाहिँ फेरि स्याङ्जामा आएर अध्ययन गरियो. त्यता गर्नुभयो अनि पछाडि चाहिँ काठमाडौँ, पछि पोखरा हुँदै काठमाडौँ आयो. ए, काठमाडौँ आएपछि कृषिलाई अलि पछाडि मात्रै जोड दिनुभयो, यो बिचमा के गर्नुभएको थियो? म पत्रकारिता क्षेत्रमा पनि थिएँ होइन, स्याङ्जामै हुँदाखेरि म पत्रकारिता क्षेत्रमा थिएँ. त्यहाँबाट साप्ताहिक पत्रिका चलाउने र कृषि क्षेत्रतिर काम गर्ने गरिरहेको थिएँ र बिचमा म 69बाट काठमाडौँमा आएँ. सहकारी क्षेत्रमा पनि म आबद्ध छु, सहकारी अभियानमा, कृषि सहकारी अभियानमा आबद्ध छु काठमाडौँ स्याङ्जादेखि नै. त्यसपछि कृषिमै लाग्नु, अहिले बढी चाहिँ म कृषि क्षेत्रमै छु. अब यहाँको योजना विशेष गरी बजार विस्तारमै पनि उत्पादनको एउटा सिस्टममा चाहिँ उत्पादन गर्ने र त्यसलाई सिधै उपभोक्तासम्म बिक्री गर्ने. अब यसमा सबै आवश्यक पर्छन्, व्यापारी साथी व्यापारी मित्रहरूको पनि सहयोग लिनुपर्छ. अब कहिले उत्पादन यति भोल्युममा आउँछ कि हाम्रो आउटलेटले नै बिक्री गर्न सक्दैन होइन. अब त्यसलाई उचित हिसाबले चाहिँ उचित मूल्यमा बार्गेनिङ गरेर राम्रो मूल्यमा बेचिदिनुहोस् भनेर व्यापारीहरूको पनि सहयोग लिनुपर्छ. सबै कृषि क्षेत्रमा व्यापारीहरूको पनि
रोल उत्तिकै महत्त्वपूर्ण छ, तर किसानको उत्पादनलाई उचित मूल्य पारिदिन चाहिँ व्यापारी मित्रहरूले नै सहयोग गर्नु पर्यो। सरकारको त झन् बढी नै छ। अब देशभित्र उत्पादन हुने उपजहरू अत्याधिक उत्पादन छँदैछ, यहाँ चाहिँ अब बाहिरबाट आउने उत्पादनहरूलाई चाहिँ अलिक विषादीको विषयलाई चाहिँ बढी कोट गरेर हेरिदिनु पर्यो होइन। आफ्ना देशका नागरिकलाई विषादी रहित कृषि उपज खुवाउने अधिकार सायद सरकारलाई छ होला, डराउनु भएन है। बाहिरबाट विषादी रहित मात्रै आयात हुन दिनु पर्यो, त्यो त्यति मात्रै भइदियो भने पनि यो देशमा चाहिँ किसानहरूलाई धेरै सहयोग पुग्थ्यो। सरकारले नीति निर्माण तहबाट अर्ग्यानिक मात्रै इम्पोर्ट गरिदियोस् होइन, यही जब कि हामी यहीँ उत्पादन गर्न सक्छौँ भने विदेशी मुद्रा किन विदेश पठाउने होइन। त्यो बराबरको बरु विभिन्न कार्यक्रमहरू सहुलियतका कार्यक्रमहरू किसानहरूलाई गर्न सक्छ सरकारले। सबै कृषि अभियानलाई सफल बनाउन, कृषिमा देशलाई आत्मनिर्भर बनाउन सबैको उत्तिकै भूमिका छ। हामी अन्तिममा छौँ, अब आज पनि यहाँले भनिराख्नु भएको छ, हामीले पनि देखिराखेका छौँ अथवा चाहिँ यो यथार्थ पनि हो, आज पनि धेरै युवाहरूको आकर्षण विदेशमा चाहिँ हुन्छ र विदेशमा चाहिँ अत्यधिक मात्रामा जानुहुन्छ। प्रत्येक दिन आज पनि हेऱ्यो भने चाहिँ दिन प्रतिदिन बढिया छ, अलिकति घटे जस्तो देखिन्छ तर पनि त्यो खासै घटिया छैन। र युवाहरूलाई आकर्षण साँच्चीकै गर्नको लागि चाहिँ युवाहरूको सोच र राज्यको चाहिँ एउटा जुन कार्य विभिन्न खालका कार्यक्रमहरू चाहिँ छन् तर कार्यान्वयनमा आइराखेका छैनन्, वास्तवमा युवालाई साँच्चीकै आकर्षण गर्नको लागि युवाको सोच र राज्यको भूमिका के हुनुपर्छ? हामीले आयातको अवस्था हेऱ्यौँ भने भयावह छ, त्यस कारणले गर्दा हामीले आफ्नै देशभित्र उत्पादन हुने कुराहरूलाई हामीले नै उत्पादन गरेर आयातलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ। त्यसको लागि राज्यले अर्ग्यानिक कुरा मात्रै इम्पोर्ट हुन दियोस्, अरू यहीँ देशभित्रै आयात हुन्छ, हामी चाहिँ विषादी हालेको कुरा मगाउँदैनौँ भनेर भन्न सक्नु पऱ्यो। त्यो त्यति काम चाहिँ कमसेकम सरकारले गर्न सक्नु पऱ्यो, नेपाली जनताको सरकार होइन, विषादी हालेको जनतालाई किन हुने होइन। अर्ग्यानिक कुरा ठिक छ, बाहिरबाट डब्लुटिओको सदस्य भइसकेपछि विभिन्न नीति नियमहरू छन्, सबै कुरो बन्द गर्न मिल्दैन। विषादी हालेको मगाउँदैनौँ मात्रै भनिदियो भने पनि देशभित्र धेरै युवाहरू चाहिँ यहाँको कृषि उपजले उचित मूल्य पाउँछ, धेरै राम्रो बजार हुन्छ। यहाँ हामीले उत्पादन गर्छौँ, बाहिरबाट 20 ट्रक आउँछ एकै दिनमा हेर्नु सामान, अनि हामीले उत्पादन गरेको त्यो उता अनुदान धेरै ठुलो अनुदानमा उत्पादन भइरहेको हुन्छ, अनि बाहिरको उत्पादनले यहाँ चाहिँ मूल्य धेरै घटाइदिन्छ कि, उचित मूल्य पाउँदैन, त्यो अवस्था छ। र अब सबै देशभित्र बाहिरबाट विदेशबाट आउने युवा साथीहरू, देशभित्र भएका कृषक मित्रहरूले चाहिँ हामी हातेमालो गरौँ, आफ्नो उत्पादनलाई अत्याधिक मूल्य पाउने गरेर, उत्पादनमा सफल मात्र भएर हुँदैन, उत्पादनलाई अत्याधिक मूल्य पाउनको लागि सिधै टोल टोलमा आउटलेट होइन, हामीले अभ्यास गरिरहेछौँ, किसानको पसलको अभ्यास गरिरहेछौँ, यसलाई सफल पारौँ, आउनु हातेमालो गरौँ, आफ्नो उत्पादनलाई सिधै उपभोक्तालाई बेच्ने गरेर टोल टोलमा 100 आउटलेटहरू बनाएर अगाडि बढौँ, राम्रो मूल्य पाइन्छ र उत्पादन पनि राम्रोसँग गरौँ, र सरकारले पनि यो कुरालाई चाहिँ मनन गरिदियोस्, आफ्ना देशका नागरिकलाई चाहिँ विषादी हालेको कुरा मैले खुवाउँदिन, अर्ग्यानिक मात्र म आयात गर्छु भन्न कुनै पनि देशले चाहिँ रोक्न सक्दैन। सरकारले यति कुरो चाहिँ ख्याल गरिदियो भनेदेखि चाहिँ बजारमा छ्याप छ्याप चाहिँ विषादी हालेका तरकारीहरू विदेशबाट आउनु पाउँदैनन्। अर्ग्यानिक तरकारी हामी पनि पठाउँछौँ बाहिर, यहाँ कसैले ल्याउँछ भने पनि नेपालको बजारले खुला राख्दा हुन्छ। यति मात्र गरिदियो भने कृषि क्षेत्रमा धेरै ठुलो उत्पादन र धेरै युवाहरू चाहिँ टिक्न सक्ने अवस्था हुन्थ्यो। आज तपाईँले 10 लाख खर्च गरेर एउटा फार्म खोल्नुहुन्छ होइन, अनुदानको अवस्था त्यति राम्रो छैन नेपालमा, व्यक्तिगत लगानी गर्नुपर्छ, अनि त्यसपछि त्यो उत्पादन बजारमा आउँछ, अनि त्यो आगै दिनै बाहिरबाट वेस्ट इन्डिया चाइना अथवा कुन कुन देशबाट आउँछ, 10 ट्रकका ट्रक गाडी बजारमा आउँछ, त्यसले बजार चाहिँ यस्तो डाउनलोड बनाइदिन्छ कि उहाँ धेरै ठुलो अनुदानमा चाहिँ किसानले उत्पादन गरिरहन्छन्, उत्पादनले चाहिँ प्रतिस्पर्धा गर्नै सक्दैन कि चाहिँ त्यही स्तरको अनुदान यहाँ पनि दिनुपऱ्यो। अब यसलाई चाहिँ विषादी हालेको तरकारीहरू हामी मगाउँदैनौँ भनेर गऱ्यो भने बजार देशको पैसा पनि जोगिन्छ र यहाँ किसानलाई नै प्रोत्साहन हुन्छ, उपभोक्तालाई नै फाइदा हुन्छ। यहाँको महत्त्वपूर्ण अनुभव र सुझावको लागि हामी कृतज्ञ ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छौँ र अहिले बिदा गर्छौँ, समय सकिनसकेका छ, अहिले यहाँलाई बिदा गर्छौँ। हस् धन्यवाद, यो किसानको पसलको अभियानमा तपाईँहरूको निरन्तर साथको अपेक्षा गर्दछु, आफ्नो विचार राख्नु भएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आज हामीले आफै कृषि कर्म गर्दै त्यसलाई बजार र उपभोक्तासम्म पनि पुर्याउने काम गर्दै आउनुभएका एकजना सफल कृषि उद्यमीको अनुभव साथै थियौँ। आज हामीसँग हुनुहुन्थ्यो हिरामणि पौडेल सुभाष हुनुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँको बुढा नीलकण्ठमा चाहिँ फार्म गर्दै हुनुहुन्छ, सङ्कल्प कृषि फार्म, र त्यसै गरी बजारको लागि चाहिँ किसानको पसल पनि सञ्चालन गर्दै हुनुहुन्छ र यो एउटा व्यावसायिक अभियन्ताको अनुभव साथै थियौँ। र आजको लागि भने कार्यक्रमको समय सकिनसकेको छ, भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कृषि सम्वादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।